सबैजना विद्यार्थीलाई स्ट्याटिस्टिक भिडियो क्लासमा स्वागत छ। आज हामी पढ्न गइरहेका छौं टेस्टिङ अफ हाइपोथेसिस। टेस्टिङ अफ हाइपोथेसिस। टेस्टिङ अफ हाइपोथेसिस च्याप्टर अन्तर्गत आज हामी कभर गर्छौं डेफिनेसन अफ हाइपोथेसिस, हाइपोथेसिस को मिनिङ डेफिनेसन पहिलो नम्बरमा, दोस्रोमा टाइप्स अफ हाइपोथेसिस, टाइप्स अफ हाइपोथेसिस, टाइप्समा फर्स्टमा नल हाइपोथेसिस, र अर्को छ दोस्रो अल्टरनेटिभ हाइपोथेसिस। आज हामी हाइपोथेसिस को डेफिनेसन, कन्सेप्ट, इन्ट्रोडक्सन पढ्छौं, मिनिङ पढ्छौं, त्यसपछि यसको टाइप्सको बारेमा पनि जान्छौं। यो दुई थरीको स्पेशली हामीले नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसको बारेमा विशेष रूपमा हामीले स्टडी गर्छौं आजको भिडियोमा। ल अब डिटेलमा हामी पढौं त व्हाट इज हाइपोथेसिस। हाइपोथेसिस खास एउटा स्टेटमेन्ट हो, टेन्टेटिभ। फेरि यो कस्तो स्टेटमेन्ट भन्दाखेरि टेन्टेटिभ स्टेटमेन्ट अथवा टेन्टेटिभ assertion अथवा आइडिया, टेन्टेटिभ आइडिया, टेन्टेटिभ और टेन्टेटिभ एजुम्सन। अब यो हामीले यसलाई हाइपोथेसिस भनेको एउटा टेन्टेटिभ स्टेटमेन्ट हो, अथवा यसलाई भन्न सक्छौं हामीले टेन्टेटिभ एजर्सन भन्न सक्छौं, अथवा टेन्टेटिभ आइडिया भन्न सक्छौं, अथवा टेन्टेटिभ एजुम्सन भन्न सक्छौं। त्यो टेन्टेटिभ स्टेटमेन्ट, टेन्टेटिभ एजर्सन, टेन्टेटिभ आइडिया र टेन्टेटिभ एजुम्सन के को बारेमा त भन्दाखेरि के को टेन्टेटिभ एजुम्सन त भन्दाखेरि अबाउट द parameter of population of a population यो यसलाई हामीले के भन्छौं हाइपोथेसिस। फेरि म रिपिट गर्छु, एकचोटि हेरौं। हाइपोथेसिस खास के हो त एउटा स्टेटमेन्ट हो, भनाइ हो, टेन्टेटिभ भनाइ हो। यो पनि टेन्टेटिभ एसर्सन पनि भन्न सकिन्छ, दावा, एउटा दावा भनाइ। आइडिया एजुम्सन हो। यो आइडिया एजुम्सन स्टेटमेन्ट के को बारेमा हो त हाइपोथेसिस भनेको प्यारामिटर अफ पपुलेसन, कुनै पपुलेसनको प्यारामिटरको बारेमा कसैले के स्टेटमेन्ट भनेको छ, त्यसको बारेमा के एजुम्सन गरेको छ भने त्यो स्टेटमेन्ट नै के हुन्छ त हाइपोथेसिस हो। अब टाइप्स अफ हाइपोथेसिस। टाइप्स अफ हाइपोथेसिस हामीले टाइप्स अफ हाइपोथेसिसमा टु टाइप्सको हाइपोथेसिसमा डिटेलमा स्टडी गर्छौं। पहिलो छ फर्स्टमा नल हाइपोथेसिस। र सेकेन्ड छ दोस्रो अल्टरनेटिभ हाइपोथेसिस। सेकेन्ड नम्बर अल्टरनेटिभ हाइपोथेसिस। अब हामी डिटेलमा नल हाइपोथेसिसको बारेमा जानु अब।
नल हाइपोथेसिस के हो फर्स्टमा नल हाइपोथेसिस नल हाइपोथेसिसको बारेमा डिटेलमा बुझौँ टाइप्स अफ हाइपोथेसिस अन्तर्गत अब डिटेलमा हामीले नल हाइपोथेसिसको बारेमा बुझौँ फर्स्टमा छ नल हाइपोथेसिस नल हाइपोथेसिस नल हाइपोथेसिसलाई युजुअली हामीले H0 ले नोटेसन डिनोट गर्छौं पहिलो कुरा यो जानो नल हाइपोथेसिस इज अलवेज डिनोटेड बाइ H0 र यो हाइपोथेसिस भनेको हामीले अलरेडी यसको बारेमा पढिसकेका छौं हाइपोथेसिस भनेको एउटा टेन्टेटिभ स्टेटमेन्ट हो आइडिया हो एजर्सन हो अथवा एजम्पसन हो यो स्टेटमेन्ट नै हो हाइपोथेसिस खास है त हाइपोथेसिस यो नल हाइपोथेसिस भनेको कस्तो प्रकृतिको स्टेटमेन्ट त यसले चाहिँ कस्तो प्रकृतिको स्टेटमेन्ट दिन्छ भन्दाखेरि it is the assumption or a statement it is the statement or assumption पनि भन्न सक्छौं assumption of no significant difference भनेपछि नो सिग्निफिकेन्ट डिफरेन्स को स्टेटमेन्ट यसले दिन्छ त्यो नो सिग्निफिकेन्ट डिफरेन्स between actual or true value and actual and true value and actual and true value and specified or claimed value of a population parameter खास नल हाइपोथेसिस के हो यसलाई अलि विशेष गरी ध्यान दिउँ नल हाइपोथेसिस के हो त स्टेटमेन्ट छ एजम्पसन छ कस्तो एजम्पसन एउटा एक्चुअल ट्रू भ्यालु र अर्को स्पेसिफाइड भ्यालु यो दुईटैको बीचको रिलेसनशिप चाहिँ नो सिग्निफिकेन्ट डिफरेन्स को रिलेसनशिप हुनुपर्छ नो सिग्निफिकेन्ट डिफरेन्स भनेकै नो सिग्निफिकेन्ट डिफरेन्स को रिलेसनशिप हुनुपर्छ नो सिग्निफिकेन्ट डिफरेन्स को रिलेसनशिप अर्थात इक्वल टू को है त इक्वल टू को रिलेसनशिप हुनुपर्छ सधैं नो सिग्निफिकेन्ट डिफरेन्स मीन्स एप्रोक्सिमेटली इक्वल टू को रिलेसनशिप हुनुपर्छ कुन दुईटा भ्यालु बीच एक्चुअल अथवा ट्रू भ्यालु र स्पेसिफाइड अथवा क्लेम्ड भ्यालु बीचको रिलेसनशिप कस्तो हुनुपर्छ इक्वल टू को रिलेसनशिप हुनुपर्छ त्यस्तो स्टेटमेन्ट दिनेलाई नै त्यस्तो एजम्पसन अथवा त्यस्तो स्टेटमेन्ट दिनेलाई नल हाइपोथेसिस हामीले भन्छौं नल हाइपोथेसिस भन्छौं अब दोस्रो छ सेकेन्ड नम्बर अल्टरनेटिभ हाइपोथेसिस it is always denoted by H1 यो चाहिँ सम्झिराखौं H1 लेख्ने बित्तिकै हामीले के बुझ्नु पर्ने हुन्छ यो अल्टरनेटिभ हाइपोथेसिस हो अल्टरनेटिभ हाइपोथेसिस अब अल्टरनेटिभ हाइपोथेसिसमा यो चाहिँ कस्तो यो पनि एउटा स्टेटमेन्ट नै हो हाइपोथेसिस भनेपछि यो पनि एक किसिमको स्टेटमेन्ट नै हो यो एजम्पसन नै हो आइडिया नै हो है त यसको प्रकृति कस्तो प्रकृतिको स्टेटमेन्ट यसले रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले जस्ट कम्प्लिमेन्टरी स्टेटमेन्ट अपोजिट स्टेटमेन्ट टु नल हाइपोथेसिस यति मात्र हो नल हाइपोथेसिसमा जुन स्टेटमेन्ट लेखिएको हुन्छ त्यसको अपोजिट सेन्स
अपोजिट प्रकृतिको चाहिँ अपोजिट नेचरको स्टेटमेन्टले प्रेजेन्ट गर्छ अल्टरनेटिभ हाइपोथेसिसले सधैँ है त यसलाई हामीले अल्टरनेटिभ हाइपोथेसिस लेख्न सक्छौं अ कम्प्लिमेन्ट्री स्टेटमेन्ट statement of null hypothesis म null hypothesis लाई यहाँनिर H0 ले नोटेसन दिइरहेको छु है null hypothesis is called alternative hypothesis नोटेसन H1 अब हेरौं यो जस्ट कम्प्लिमेन्ट्री स्टेटमेन्ट हो नल हाइपोथेसिस सपोज एउटा म एक्जाम्पल एउटा दिन्छु म यहाँनिर एउटा सानो एक्जाम्पल मानौं नल हाइपोथेसिस हामीले यसरी लेख्यौं नल हाइपोथेसिस सच दैट ट्रू एभरेज इज इक्वल्स टु 10 यो नल हाइपोथेसिस लेख्यौं भने यसको करस्पोन्डिङ अल्टरनेटिभ हाइपोथेसिस लेख्नु पर्दा अल्टरनेटिभ हाइपोथेसिस कस्तो हुन्छ इज इक्वल टु त हुँदै हुन्न इज इक्वल टु पार्ट चाहिँ कसको भागमा पर्छ नल हाइपोथेसिसमा भने अब इज नट इक्वल टु 10 चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हुन सक्छ H1 अल्टरनेटिभ हाइपोथेसिस एभरेज इज ग्रेटर देन 10 हुन सक्छ H1 इज लेस देन 10 हुन सक्छ है त फेरि म रिपिट गर्छु यहाँ अल्टरनेटिभ हाइपोथेसिस कस्तो प्रकृतिको हाइपोथेसिस हो यो चाहिँ कम्प्लिमेन्ट्री स्टेटमेन्ट अफ नल हाइपोथेसिसको अपोजिट स्टेटमेन्ट नै के हो त अल्टरनेटिभ हाइपोथेसिस हो यदि नल हाइपोथेसिसलाई हामीले यसरी सपोज गर्यौं नल हाइपोथेसिस यदि एभरेज ट्रू भ्यालु अफ एभरेज र यो स्पेसिफाइड भ्यालु अफ एभरेजको बीचको रिलेसनशिप इक्वल टु हुनै पर्छ इक्वल टु भनेको छ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन ट्रू एभरेज एन्ड स्पेसिफाइड एभरेज 10 इज हियर स्पेसिफाइड एभरेज mu is here true average दुईटै बीचमा नो सिग्निफिकेन्ट डिफरेन्सको रिलेसनशिप नल हाइपोथेसिसमा लेख्नु पर्ने हुन्छ यस्तो इक्वल टु को रिलेसनशिप सधैँ नल हाइपोथेसिसमा लेख्नु पर्ने हुन्छ अब यसको ठ्याक्कै अपोजिट हुने स्टेटमेन्ट हामीले अल्टरनेटिभमा लेख्छौं अल्टरनेटिभमा हामीले नल हाइपोथेसिसमा त एउटै चाहिँ हामीले स्टेटमेन्ट के छ भन्दाखेरि इक्वल टु लेख्दा पुग्छ तर अल्टरनेटिभमा समटाइम्स इज नट इक्वल टु लेख्छौं समटाइम्स ग्रेटर देन लेख्छौं समटाइम्स लेस देन लेख्छौं कुनै तीनटा मध्ये कुनै एउटा चाहिँ हामीले अल्टरनेटिभ हाइपोथेसिसमा लेख्ने गर्छौं है त अब यो कुन कस्तो केसमा इज नट इक्वल्स टु लेख्ने इज एभरेज इज नट इक्वल्स टु 10 लेख्ने कस्तो केसमा ग्रेटर देन 10 लेख्ने कस्तो केसमा लेस देन 10 लेख्ने यसको बारेमा अब डिटेलमा अब पछि पढ्छौं अब यसका के हाइपोथेसिस नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस केही एक्जाम्पल्सहरु अब गर्दैछौं हामी ओके अब एक्जाम्पल 1 मा हामीले यस्तो एउटा एक्जाम्पल लिदै छौं टेस्ट द हाइपोथेसिस दैट mean salary of all employees of Nepal Telecom is equal to rupees 20,000 ल अब यहाँनिर हेरौं यो जुन हामीले यहाँले के भनेको छ के टेस्ट गर्नु छ हाइपोथेसिस के छ मीन सैलरी अफ अल इम्प्लोई अफ नेपाल टेलिकम अब हेर्नु त यहाँ नेपाल टेलिकममा थुप्रै इम्प्लोइहरु हुन्छन् सबै यो एनटीसी को पुरै इम्प्लोइको बारेमा भनिएको छ के भनिएको छ त यो पुरै एनटीसी को इम्प्लोइको स्यालेरी चाहिँ के भयो त पपुलेसन भयो
यहाँनिर पपुलेसन कुन भयो त पपुलेसन के भयो एकचोटि क्लियरली हेरौँ त यहाँनिर पपुलेसन भनेको के भयो त पपुलेसन भनेको स्यालेरी अफ अल इम्प्लोइ अफ नेपाल टेलिकम यो चाहिँ पपुलेसन भयो सबैजनाको स्यालेरी मैले यसरी बक्समा डिनोट गरेँ यो सबैजनाको स्यालेरी यहाँ लिस्ट गरिएको छ है र यो पुरै यसलाई हामीले के भन्छौँ पपुलेसन एग्रिगेट अफ अल द युनिट अन्डर स्टडी इज नोन एज पपुलेसन त सम्पूर्ण एनटिसी को इम्प्लोइको स्यालेरीलाई पपुलेसन भनिन्छ र पपुलेसनको प्यारामिटर भनेको के छ भन्दाखेरि मिन यसको मिन स्यालेरी यो मिन भनेको त प्यारामिटर हो पपुलेसन मिन भयो पपुलेसनको मिन जसलाई हामीले नोटेसन गर्छौँ म्यू र पपुलेसन मिन यसको कति भनेको छ सबैजनाको मिन स्यालेरीहरू मिन स्यालेरी कति भनेको छ 20,000 रुपिज भनेपछि पपुलेसन को भ्यालु चाहिँ पपुलेसनको स्पेसिफाइड पपुलेसन प्यारामिटरको स्पेसिफाइड भ्यालु कति भयो यहाँनिर स्पेसिफाइड भ्यालु अफ म्यू भनेको प्यारामिटर पपुलेसन स्पेसिफाइड भ्यालु अफ प्यारामिटर कति त प्यारामिटर अथवा मिन प्यारामिटर भनेको त यहाँ मिन स्पेसिफाई गरिएको छ कति दिएको छ स्पेसिफाइड भ्यालु 20,000 ट्रु अथवा एक्चुअल भ्यालु अफ प्यारामिटर हामीलाई यही कुरो टेस्ट गर्नु छ कि ट्रु भ्यालु चाहिँ 20,000 नै हो कि 20,000 भन्दा कम हो कि 20,000 भन्दा बढी हो यही टेस्ट गर्नु छ फेरि पढौँ त टेस्ट द हाइपोथेसिस दैट मीन सैलरी अफ द नेपाल टेलिकम कंपनी इक्वल्स टू 20,000 यो जुन क्लेम कसैले गरेको छ यो सही हो कि गलत हो यसकै टेस्ट गर्नुपर्ने छ अब यो टेस्ट गर्नु छ भनेपछि यो त स्पेसिफाइड भ्यालु ट्रु त हैन यो ट्रु त योभन्दा कम पनि हुन सक्छ ट्रु भ्यालु यो ट्रु मिन चाहिँ योभन्दा बढी पनि हुन सक्छ यति पनि हुन सक्छ त ट्रु भ्यालु सपोज गरौँ ट्रु भ्यालु अफ प्यारामिटर म्यू हो भनेर सपोज गरौँ ट्रु भ्यालु के हो त म्यू हो भने सपोज गरौँ ट्रु भ्यालु चाहिँ म्यू हो भनेर सपोज गरौँ ओके अब ल हेरौँ त्यसो भए अब हेरौँ त हामीलाई यहाँनिर यो हाम्रो यो लाइन जुन छ नि यो के हो त हाइपोथेसिस भयो कि कुन चाहिँ हाइपोथेसिस मीन सैलरी अफ अल इम्प्लोइ अफ नेपाल इक्वल टू 2000 किनभने यो जुन स्टेटमेन्ट छ त्यो टेन्टेटिभ आइडिया के को बारेमा भनेको छ पपुलेसनको प्यारामिटरको बारेमा के स्पेसिफाई गरेको भ्यालु स्पेसिफाई गरिएको छ है त्यही भएर यसलाई हामीले के भन्छौँ हाइपोथेसिस यही स्टेटमेन्टलाई के भनिन्छ पपुलेसनको बारेमा पपुलेसनको प्यारामिटरको बारेमा जुन भनिएको छ स्टेटमेन्ट त्यसलाई नै हाइपोथेसिस यो भयो हाइपोथेसिस अब यो हाइपोथेसिस हामीसँग त छ अब हामीले यसबाट नल हाइपोथेसिस कसरी लेख्ने नल हाइपोथेसिस है त अब नल हाइपोथेसिसको लागि अब नल हाइपोथेसिस हेरौँ त नल हाइपोथेसिसमा हामीले अलरेडी यसको बारेमा बुझिसकेको छौँ नल हाइपोथेसिसले कस्तो स्टेटमेन्ट एज्युम गर्छ नो सिग्निफिकेन्ट डिफरेन्सको स्टेटमेन्ट एज्युम गर्छ त्यो नो सिग्निफिकेन्ट डिफरेन्स कुन बीच त स्पेसिफाइड भ्यालु र ट्रु भ्यालु स्पेसिफाइड भ्यालु यहाँनिर 20,000 छ ट्रु भ्यालु यहाँ म्यू छ यो दुईटा बीचको रिलेसनशिप नो सिग्निफिकेन्ट डिफरेन्स अर्थात् नो सिग्निफिकेन्ट डिफरेन्स भनेको इक्वलको रिलेसनशिप त नल हाइपोथेसिस हामीले यो ट्रु भ्यालु अफ मिन भयो र यो भयो स्पेसिफाइड भ्यालु अफ मिन यसरी हामीले नल हाइपोथेसिस स्टेटमेन्ट लेख्छौँ यो त सिम्बलमा भयो यसलाई हामीले वर्डमा पनि लेख्न सक्छौँ दैट इज यो के हो ट्रु मिन द मिन अफ मीन सैलरी भनेको एक्चुअल भ्यालु यो के हो ट्रु मीन सैलरी अथवा एक्चुअल मीन सैलरी अफ अल इम्प्लोइ अफ नेपाल टेलिकम इज इक्वल to
इज इक्वल टू ₹20,000। यो हिसाबले हामीले नल हाइपोथेसिस लेख्न सक्छौँ। हेर्नुहोस् त, नल हाइपोथेसिस यसरी लेख्ने हो। अब अल्टरनेटिभ हाइपोथेसिस लेख्नलाई अब हेरौँ, अल्टरनेटिभ हाइपोथेसिस लेख्नु पर्यो भने अब हाम्रो अल्टरनेटिभ हाइपोथेसिस H1 कसरी लेख्ने? अल्टरनेटिभ हाइपोथेसिस त अब इक्वल टू छ भने यसको हामीले के भनेको छ? अल्टरनेटिभ हाइपोथेसिस इज अ स्टेटमेन्ट जस्ट अपोजिट टू द नल हाइपोथेसिस, अर्थात् कम्प्लिमेन्ट्री टू नल हाइपोथेसिस। त हामीले नल तीनवटा हामीले भनेको थियौँ अल्टरनेटिभ हाइपोथेसिस लेख्नले हामीसँग तीनवटा अप्सन छ। एउटा H1 μ1 इज नट इक्वल्स टू 20,000, एउटा यो भयो। अर्को mu is true value, true average is greater than specified average। दोस्रो true average is less than specified average। यो तीनवटा मध्ये कुनै एउटा मात्र हामीले लेख्न पाउँछौँ अल्टरनेटिभ हाइपोथेसिसमा। अब चाहिँ कुन उपयुक्त हुन्छ? अब हेरौँ, यहाँ के भनेको छ? नल हाइपोथेसिसको जस्ट अपोजिट स्टेटमेन्ट चाहिँ हुनुपर्छ। यो कुरो चाहिँ हेरौँ। अब नल हाइपोथेसिसमा के भनिएको छ? उसले सुरुमा क्लेम के भयो, के टेस्ट गर्नु थियो? मीन एभरेज स्यालेरी, मीन स्यालेरी अफ अल इम्प्लोइ इज इक्वल्स टू 20,000 छ भनेर टेस्ट गर्नु छ। उसको क्लेम के छ भन्दाखेरि, एकजनाको क्लेम इज इक्वल्स टू 20,000 हुन्छ भनेर भनेको छ। उसले के भनेको छ? नल हाइपोथेसिसमा हामीले के लेखेको छौँ? नल हाइपोथेसिसमा लेखेको छौँ एभरेज इक्वल्स टू 20,000 हुन्छ। यो चाहिँ क्लेम छ है, यो चाहिँ भनिएको छ, यो स्टेटमेन्ट भनिएको छ। अब यो स्टेटमेन्ट त नल हाइपोथेसिसमा गइसक्यो। अब यो स्टेटमेन्ट भन्दा कम भए पनि नल हाइपोथेसिस को अपोजिट स्टेटमेन्ट भयो। लेस ग्रेटर देन भए पनि 20,000 भन्दा बढी स्यालेरी भए पनि नल हाइपोथेसिस रिजेक्ट हुन्छ। कम भइदिए पनि यदि स्टडी गर्यौँ, हामीले टेस्ट गर्यौँ, हाइपोथेसिस टेस्टिङ पर्फर्म गर्यौँ र यसरी पर्फर्म गरेपछि हाइपोथेसिस टेस्टिङ कम्प्लिट गरिसकेपछि रिजल्ट आयो लेस देन आउँदा पनि, 20,000 भन्दा लेस डिसिजन हुँदा पनि नल हाइपोथेसिस रिजेक्ट हुन जान्छ। मोर देन 20,000 हुँदा पनि रिजेक्ट हुन जान्छ। अर्थात् दुवै स्टेटमेन्ट, यो स्टेटमेन्ट पनि र यो दुईटै स्टेटमेन्ट चाहिँ नल हाइपोथेसिसको कम्प्लिमेन्ट्री स्टेटमेन्ट हो। त दुईटा त लेख्न मिल्दैन, त ग्रेटर पनि हुनसक्छ, लेस पनि हुनसक्छ। त्यही भएर एउटा यो लेखिदिउँ। के हुन्छ भन्दाखेरि एभरेज, ट्रु एभरेज इज नट इक्वल्स टू 20,000। नट इक्वल टू मिन्स इट मे बी आइदर लेस अर ग्रेटर। त्यही भएर यति लेख, द्याट इज, यसलाई वर्डमा लेखिदिन्छौँ हामीले। वर्डमा mean salary of all employee of NTC is not equal to ₹20,000। यो पहिलो इक्जाम्पल भयो। अब हामी इक्जाम्पल 2, दोस्रो इक्जाम्पल गर्न गइरहेछौँ। इक्जाम्पल 2, सेकेन्ड इक्जाम्पलमा द managing director, not manager, managing director of a bank, suppose Prime Commercial Bank, Prime Commercial Bank claims that the mean
time to cash a check in the bank is not more than 5 minutes. We have to test this claim. We have to test this claim. Or researcher wants to, or a researcher wants to test. Okay. अब हामी यहाँ हेरौँ यो एक्जाम्पल 2 मा हेरौँ त एक्जाम्पल 2 मा द म्यानेजिङ डाइरेक्टर अफ प्राइम कमर्शियल बैंक क्लेम्स दैट द mean time to cash a check in the bank is not more than 5 minutes. अब यो जुन क्लेम भनेको छ नि स्टेटमेन्ट पपुलेसन प्यारामिटर के पपुलेसन के हो त mean time to cash the check है त mean time to cash a check in the bank is not more than 5 minutes. यो भयो हाइपोथेसिस. त्यो बैंकमा धेरैजना कस्टमरहरू भिजिट गर्न जान्छ, धेरैजना कस्टमरहरू सर्भिस लिन्छ र तिनीहरूको त्यो थुप्रैजनाको टाइम टेकिङ यहाँ रेकर्ड गरौँ र त्यो भयो पपुलेसन. चेकलाई क्यास हुने टाइम रेकर्ड गरिएको छ. मानौ एउटा इन्टर गर्यो, एउटा कस्टमर इन्टर गर्यो र चेक लिएर गयो, फेरि क्यास गर्यो. कति ड्युरेसन, कति टाइम लाग्यो, कसैलाई 5 मिनट लाग्न सक्छ, कसैलाई 10 मिनट लाग्न सक्छ, कसैलाई 8 मिनट लाग्न सक्छ. सबै प्राइम कमर्शियल बैंकमा इन्टर गरेको जति पनि कस्टमर चेकको लागि, चेक क्यास गर्नको लागि जान्छ, सबै डाटा के भयो त पपुलेसन भयो. यहाँनिर पपुलेसन के भयो त टाइम पपुलेसन भयो. हाम्रो पपुलेसन भन्नु पर्यो भने पपुलेसन युनिट्स के भयो त time taken to cash a check for कस्टमर्स. यो भयो पपुलेसन. थुप्रै हुन्छ, जति थुप्रै कस्टमरहरू आउँछन् र चेक गर्छ, क्यास गर्छ, चेकलाई क्यास गर्छ. अब यो पपुलेसनको बारेमा टेन्टेटिभ स्टेटमेन्ट के भनिएको छ? पपुलेसन प्यारामिटर भयो मीन, पपुलेसनको मीन भयो प्यारामिटर र मीन स्पेसिफाई गरेको छ 5 मिनट. मीन स्पेसिफाई भयो 5 मिनट र मीन यसको बारेमा के भनेको छ? यो पपुलेसनको बारेमा के भनिएको छ? एउटा टेन्टेटिभ आइडिया भनिएको छ कि यो बैंकमा जाँदा क्यास चेकलाई क्यास गर्नलाई 5 मिनट भन्दा बढी लाग्दैन. यो टेन्टेटिभ आइडिया हो के को बारेमा? पपुलेसनको बारेमा. त यसलाई हामीले के भन्छौँ? हाइपोथेसिस. यो अन्डरलाइन गरेको पार्ट हो के हुने भयो त? हाइपोथेसिस भयो. अब हामीलाई हाइपोथेसिस आइडेन्टिफाई गरिसकेपछि अब स्पेसिफाइड भ्यालु त 5 मिनट भयो है, र ट्रु भ्यालु के भयो त? मीन टाइम टु क्याश अ चेक. मीन टाइम टु क्याश अ चेक भयो ट्रु भ्यालु र 5 मिनट भयो स्पेसिफाइड भ्यालु. अब हामीले यसको नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस लेख्न गइरहेछौँ. अब हेर्नु त नल हाइपोथेसिस र सबभन्दा पहिला अब नल हाइपोथेसिस हेरौँ. नल हाइपोथेसिसमा फेरि म रिपिट गर्छु. नल हाइपोथेसिस इज द स्टेटमेन्ट अफ no significant difference between actual value, true value and specified value. अर्थात् ट्रू भ्यालु
र स्पेसिफाइड भ्यालु विच नो सिग्निफिकेन्ट डिफरेन्स इट मिन्स इक्वल डिफरेन्स। यो भयो के त भन्दाखेरि नल हाइपोथेसिस, अर्थात् हामीले यसलाई यसरी लेख्न सक्छौँ, द mean time to cash a check in the bank is 5 minutes। अर्थात् यहाँ हामीले हेरेका छौँ यो यदि नल हाइपोथेसिस पछि टेस्ट पछि हाइपोथेसिस टेस्टिङ पछि यदि यो नल हाइपोथेसिस ट्रू भइदियो भने यो चाहिँ कसको स्टेटमेन्टलाई सेटिस्फाई गर्छ त म्यानेजिङ डाइरेक्टरको स्टेटमेन्टलाई सेटिस्फाई गर्छ। किनभने म्यानेजिङ डाइरेक्टर कमर्सियल ब्याङ्कको प्राइम कमर्सियल ब्याङ्कको म्यानेजिङ डाइरेक्टरले के भनेको छ, 5 मिनट भन्दा बढी लाग्दैन, इज नट मोर देन 5 मिनट भनेको छ है। अर्थात् उसले 5 मिनट र त्योभन्दा कम लाग्न सक्छ भनेको छ। यदि 5 मिनट लाग्यो भने उसको क्लेम ट्रू हुन्छ, म्यानेजिङ डाइरेक्टरको क्लेम ट्रू हुन्छ। अब हामीले अल्टरनेटिभ हाइपोथेसिस लेख्न गइरहेका छौँ जुन यसको जस्ट अपोजिट स्टेटमेन्ट हुनुपर्छ है त, यसको जस्ट अपोजिट स्टेटमेन्ट। अब हामीले अल्टरनेटिभ हाइपोथेसिस H1, अब हामीले अल्टरनेटिभ हाइपोथेसिस लेख्ने तरिका तीन थरीले स्टेटमेन्ट हामीले अल्टरनेटिभ हाइपोथेसिस लेख्न भनेको छौँ। हामीले यसरी पनि लेख्न सक्छौँ, H1 ट्रू भ्यालु इज नट इक्वल्स टु 5। अल्टरनेटिभ हाइपोथेसिस ट्रू भ्यालु इज ग्रेटर देन 5 हुन सक्छ, ट्रू भ्यालु इज लेस देन 5 हुन सक्छ, अब हेरौँ लेस देन 5 हुन सक्छ। यो तीनवटा मध्ये कुनै एउटा चाहिँ अल्टरनेटिभ हाइपोथेसिसमा लेख्नुपर्ने हुन्छ। अब कुन चाहिँ लेख्ने त, कुन उपयुक्त हुन्छ, जुन स्टेटमेन्टले नल हाइपोथेसिस भनेको जुन स्टेटमेन्ट छ त्यसको कम्प्लिमेन्ट्री स्टेटमेन्ट जुन स्टेटमेन्टले दिन्छ, अपोजिट स्टेटमेन्ट जुन छ त्यसलाई हामीले अल्टरनेटिभ हाइपोथेसिसमा लेख्न सक्छौँ। अब हेरौँ, सबभन्दा पहिला यो यसको बारेमा चेक गरौँ त। ट्रू भ्यालु 5 मिनट भन्दा कम भइदियो भने के कम्प्लिमेन्ट्रीले त कसको क्लेम ट्रू गर्यो, म्यानेजिङ डाइरेक्टरको क्लेम ट्रू गरेको छ। यदि यो यदि भेरिफाई भइरहेछ, नल हाइपोथेसिस यदि ट्रू भइरहेछ, यसको मिनिङ म्यानेजिङ डाइरेक्टरको क्लेम ट्रू भइरहेछ। त यो नल हाइपोथेसिस यदि ट्रू भयो भने, नल हाइपोथेसिस ट्रू भयो भने यसको मिनिङ के हुन्छ भन्दाखेरि म्यानेजिङ डाइरेक्टरको क्लेम ट्रू हुनु हो। अब मानौँ अल्टरनेटिभ हाइपोथेसिस मानौँ यो लिइरहेछौँ हामी लेस देन 5। यो लेस देन 5 यदि भइदियो भने के म्यानेजिङ डाइरेक्टरको क्लेम ट्रू हुन्छ कि फल्स? त म्यानेजिङ डाइरेक्टरको क्लेम अगेन ट्रू भइदिन्छ। यो यसले त ट्रू भनिदिन्छ, किनभने उसले त बढीमा 5 र 5 भन्दा कम लाग्छ, यो त 5 भन्दा कम भयो। त दुईटै स्टेटमेन्ट त ट्रूतिर नै भयो, यसले त कम्प्लिमेन्ट्री स्टेटमेन्ट त भएन। नल हाइपोथेसिसको जस्ट कम्प्लिमेन्ट्री स्टेटमेन्ट हुनुपर्छ अल्टरनेटिभ हाइपोथेसिस, तर यहाँनिर त सेम स्टेटमेन्ट भइरहेछ, दुईटै ट्रू भइरहेछ, दुईटै केसमा ट्रू भइरहेछ, त्यही भएर यो लिन मिलेन। अब यदि ग्रेटर लियो भने एकतिरको लिन मिलेन भनेपछि ग्रेटर लिदियो भने भनेको ट्रू एभरेज 5 मिनटभन्दा बढी भइदियो भने यो म्यानेजिङ डाइरेक्टरको क्लेम फल्स हुन्छ। त स्टेटमेन्ट कस्तो हुनुपर्छ? नल हाइपोथेसिस यदि ट्रू भएको छ भने अल्टरनेटिभ हाइपोथेसिस फल्स हुनुपर्छ, नल हाइपोथेसिस फल्स यदि भएको छ भने अल्टरनेटिभ हाइपोथेसिस ट्रू हुनुपर्छ, किनभने अल्टरनेटिभ हाइपोथेसिस इज जस्ट कम्प्लिमेन्ट्री स्टेटमेन्ट अफ नल हाइपोथेसिस। त यसको कम्प्लिमेन्ट्री कुन भयो त? नल हाइपोथेसिसलाई यो ट्रू भयो भने फल्स हुने एउटा मात्र हामीले हेऱ्यौँ यहाँ H1, यो म्यू ग्रेटर देन 5। त्यही भएर अब लेख्न सक्छौँ के त भन्दाखेरि ग्रेटर देन 5 मिनट, द्याट इज यहाँ लेख्न सक्छौँ के त द mean time to cash a check in the bank
is more than 5 minutes. यसरी हामीले नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेटिङ अप गर्छौं. ओके, अब थर्ड एक्जाम्पल. Example 3. A consumer advocacy group suspects that the weight of gas is less than 14.2 kg in a gas cylinder. Test the claim. ल हेरौँ त. कन्ज्युमर एडभोकेसी ग्रुप भनेपछि कन्ज्युमर साइडबाट एउटा एडभोकेसी ग्रुप छ. त्यसले के सस्पेक्ट गरेको छ भने कंपनीले, ग्यास सिलिन्डर भर्ने कंपनीले वेट अफ ग्यास इज लेस देन 14 लेखेको हुन्छ 14.2, तर उसले चाहिँ के छ भन्दाखेरि 14.2 केजी ग्यास सिलिन्डर दिइरहेछ भने एउटा उसले सस्पेक्ट गरेको छ. अब यो सस्पेक्टलाई हामीले स्ट्याटिस्टिकली लौँ. एक्जाम्पल 3 फेरि. अ कन्ज्युमर एडभोकेसी group suspects that the weight of gas is less than 14.2 kg in a gas cylinder. यो कन्ज्युमर एडभोकेसी ग्रुप भनेको कन्ज्युमरलाई सपोर्ट गर्ने ग्रुप हो. यसले के सस्पेक्ट गरेको छ भन्दाखेरि जुन ग्यास एउटा कम्पनीले जुन ग्यास दिएको छ नि, यो ग्यासको वेट चाहिँ पपुलेसन भयो, पपुलेसन युनिट. जति पनि ग्यास सिलिन्डर प्रोभाइड गरिरहेछ कंपनीले, ग्यास कंपनीले, त्यो सबै त्यसको वेट चाहिँ के भयो त पपुलेसन युनिट भयो र त्यसको थुप्रै डाटाहरू हामी लिन सक्छौं. यो पपुलेसन भयो र त्यसको मीन वेट कति भनेको छ. मीन वेट उले भनेको छ 14.2 केजी. तर एडभोकेसी ग्रुपले के भनेको छ लेस देन 14.2 केजी हुन्छ भन्ने पपुलेसनकै बारेमा, त्यो कम्पनीकै ग्यासको वेटको बारेमा उले क्लेम गरेको छ. इन्फर्मेसन टेन्टेटिभ आइडिया दिएको छ, टेन्टेटिभ स्टेटमेन्ट दिएको छ भने यो स्टेटमेन्ट के भयो त यहाँदेखि यहाँसम्मको जुन स्टेटमेन्ट छ यो स्टेटमेन्टलाई हाइपोथेसिस भन्छौं हामीले है. अब हाइपोथेसिस त यो भयो. अब हामीले यो स्टेटमेन्टलाई टेस्ट गर्नलाई हामीले नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नुपर्ने हुन्छ. अब कसरी हामीले नल हाइपोथेसिस सेटअप गर्छौं अब हेर्नुस्. अब यहाँनिर हाइपोथेसिसमा त लेस देन लेखिएको छ, तर हामीलाई थाहा छ नल हाइपोथेसिस सेटअप गर्दा सधैँ ट्रु भ्यालु अफ प्यारामिटर के भयो त वेट अफ ग्यास भयो. ट्रु एभरेज वेट अफ ग्यास भयो. द एभरेज वेट अफ ग्यास र स्पेसिफाइड वेट अफ ग्यास दुईटा बीच देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स. यो सधैँ नल हाइपोथेसिसमा नो सिग्निफिकेन्ट डिफरेन्स दैट इज इक्वल टू को रिलेसनशिप लेख्ने. कुन दुईटा बीच त ट्रु भ्यालु र स्पेसिफाइड भ्यालु बीचमा इक्वल टू को रिलेसनशिप सधैँ लिने. दैट इज यसको मिनिङ के भयो त भन्दाखेरि द मीन अथवा एभरेज, द एभरेज नै लेख्दिउँ. एभरेज वेट अफ ग्यास इन अ ग्यास सिलिन्डर इज 14.2 केजी. ल अब यसको अल्टरनेटिभ हाइपोथेसिस लेख्नु पर्दा हामीसँग त तीनवटा अप्सन छ. हामीलाई अलरेडी थाहा छ यो कुरो. तीनवटा अप्सन के छ भन्दाखेरि
H1 true value is less than 14.2 kg. Alternative hypothesis says that true value is greater than 14.2 kg. Alternative hypothesis says that true value is not equals to 14.2 kg. अब यो तीनवटा मध्ये कुनै एउटा चाहिँ अल्टरनेटिभ हाइपोथेसिसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यो त अब हेरौँ यहाँ उसले के भनेको छ, यो कसले टेस्ट गरेको छ, कन्ज्युमर एडभोकेसी ग्रुपले। त कन्ज्युमर एडभोकेसी ग्रुपले टेस्ट गर्न भनेको छ। अब नल हाइपोथेसिसको स्टेटमेन्ट कन्ज्युमर एडभोकेसी ग्रुपलाई सपोर्ट गर्छ कि सपोर्ट गर्दैन। त यो नल हाइपोथेसिस इक्वल टु 14.2 कन्ज्युमर एडभोकेसी ग्रुपलाई यसले सपोर्ट गर्दैन। यो कन्ज्युमरले भनेको क्लेम्सलाई यसले फल्स गर्छ भनेपछि यो नल हाइपोथेसिस, हाम्रो नल हाइपोथेसिस त फल्स भयो, किनभने कन्ज्युमरले त भनेको छ लेस देन 14.2 केजी, जबकि यो इक्वल टु भइरहेछ। त अब हेरौँ लेस देन यदि भयो भने कन्ज्युमर, यो नल हाइपोथेसिसले नल हाइपोथेसिसले कन्ज्युमर एडभोकेसी ग्रुपको सस्पेक्टलाई फल्स गरेको छ भने अब अल्टरनेटिभ हाइपोथेसिसमा कस्तो स्टेटमेन्ट हुनुपर्छ, कन्ज्युमर एडभोकेसी ग्रुपको सस्पेक्टलाई ट्रू हुने खाले हुनुपर्छ, अनि मात्र अपोजिट स्टेटमेन्ट हुन्छ नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस। त अब कस्तो अवस्थामा अपोजिट स्टेटमेन्ट हुन्छ, त लेस देन 14.2 गरेको भए यदि हामीले ट्रू एभरेज अफ ग्यास, वेट अफ ग्यास इज 14.2 केजी भन्दा लेस भएको भए यसले के गर्छ भन्दाखेरि कन्ज्युमर एडभोकेसी ग्रुपको सस्पेक्टलाई ट्रू गर्छ अथवा सपोर्ट गर्छ भने यसले नल हाइपोथेसिसले अपोज गर्छ अथवा फल्स गर्छ यसको स्टेटमेन्टलाई। त यो अपोजिट स्टेटमेन्ट हुने भयो, त्यही भएर हामीले यसलाई सिलेक्ट गर्छौँ। अब तपाईहरुले भन्नुहुन्छ यो किन सिलेक्ट भएन त? अब मानौ एभरेज वेट 14.2 केजी भन्दा बढी भइदिएको भए कन्ज्युमर एडभोकेसी ग्रुपलाई त्यसले सपोर्ट गर्दैन नि। यो त कसलाई सपोर्ट गर्छ त? कम्पनीलाई सपोर्ट गर्छ, किनभने एडभोकेसी टेस्ट हामीले के गर्छौँ 14.2 केजी भन्दा कम छ भने टेस्ट गर्छौँ, कि त कम हुन्छ कि त। अब यो चाहिँ कन्ज्युमर एडभोकेसी ग्रुपको स्टेटमेन्टलाई फल्स बनाउने फ्याक्टर भयो, फल्स बनाउँछ यसले पनि के गर्छ भन्दाखेरि यसले कन्ज्युमरलाई ट्रू गर्छ। त त्यसो भए अब दुईटा मध्ये एउटा आइसकेपछि यो लिनै परेन, त यो अपोजिट स्टेटमेन्ट हुने भएकोले यो आवश्यक परेन। द्याट इज द एभरेज वेट of gas in a gas cylinder is less than 14.2 kg। त हामीले अहिले आज हामी हाइपोथेसिसको डेफिनिसन कन्सेप्ट पढ्यौं, त्यसको टाइप्सको बारेमा पनि जान्यौं। टाइप्समा नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस र त्यसका तीनवटा इक्जाम्पलहरूबाट हामीले बुझ्न कोसिस गर्यौं नल र अल्टरनेटिभ हाइपोथेसिसको नलेज। आजको लागि यति नै राखौं। नेक्स्ट क्लासमा हामीले हाइपोथेसिस टेस्टिङको इम्पोर्टेन्ट टर्म्सहरू पढ्छौं।